अहिले हाम्रो अर्थमन्त्रीजीले तेस्रो बजेट दुईवटा बजेटहरूको जुन अवस्था छ यो बजेट पनि करिब करिब त्यस्तै छ र अहिलेको अवस्था भनेको पहिला मानव स्वास्थ्य छ, मानवीय सङ्कट, त्यसपछि रोजगारी प्रवर्धन र आर्थिक पुनरुत्थानतर्फ बजेट अफिसर शब्दमा धेरै कुराहरू तर खास गरेर प्राथमिकताको आधारमा तोकिएर चाहिँ धेरै कुराहरू आएको छ, सरस्वती छैन र अहिले कृषिको बारेमा पनि धेरै कुराहरू छ। कृषिमा पहिला पनि यस्तै कुराहरू भयो र त्यो कृषिको प्रतिफल कस्तो छ त्यो हामी सबैलाई थाहा छ र अहिलेको पनि कुरा चाहिँ त्यस्तै छ र प्रधानमन्त्री रोजगार कार्यक्रम जुन कार्यक्रम छ त्यसमा अहिले फेरि रकम बढाइएको छ तर त्यो रकमको पहिला पनि दुरुपयोग भएको छ, अहिले पनि दुरुपयोग हुने त्यस्तै सम्भावनाहरू छ र समग्रमा हेर्दाखेरि यो बजेट आश्वासनमुखी छ र कार्यान्वयनको दिशामा यो बजेट चाहिँ विगतको बजेटको जस्तै अवस्था सिर्जना गर्छ र यसले अब अहिले मारमा परेका कसैलाई पनि उत्साहित गर्ने किसिमको प्राथमिकता तोकेको देखियो। कोभिडको सङ्क्रमणकालले जुन किसिमको समस्या आउँछ, रोजगारीको समस्या र स्वास्थ्य समस्या, त्यसलाई सम्बोधन गर्ने बजेट कति सफल हो? अब जस्तो वैदेशिक रोजगारबाट फर्किने ठुलो सङ्ख्या छ, तिनीहरूका निमित्त यो गर्छु भनेर बजेटले भनिसकेको छ र कोभिड-19को जुन सङ्क्रमण छ यो भयावह रूप लिने स्थितिमा गइराखेको छ, त्यसका तर्फ पनि यसलाई गम्भीरताका साथ चाहिँ यो बजेटले दृष्टि पुरा गरिरहेका छैन र यो बजेटबाट साना मझौला उद्यमीहरू, पर्यटन व्यवसायीहरू र निजी क्षेत्रलाई पनि उत्साहित गर्ने किसिमको कुनै ठोस योजना खासमा कस्तो आएको भए चाहिँ एकदम उपयुक्त बजेट हुन्छ भन्ने लाग्छ? अहिले चाहिँ तपाईँको कार्यान्वयनमुखी र कोभिड केन्द्रित र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने किसिमको बजेट चाहिँ अहिलेको आवश्यक छ। बजेटमा के चिज राम्रो छ? कुराहरू राम्रो छ, कुराहरू राम्रो छ, यसमा पनि तपाईँको धेरै आश्वासनहरू बाँडिएको छ, यिनै कुराहरू राम्रो छ तर त्यसको कार्यान्वयन पक्ष कमजोर छ। एक्जिक्युसन नभएको कुरालाई अब त कोरोनाले गर्दाखेरि 3 महिनाको समय त्यसै खेर गयो भने यसको कार्यान्वयनमा समय बढाउनु पर्नेमा त्यो पनि बढाइएन र यो समष्टिगत हेर्दाखेरि कुनै काम पुरा हुने अवस्था देखिँदैन, खालि कनिका जस्तो चढिराखेको छ, सबैमा राखेको छ, छोड्या केही पनि छैन, पुरा हुने कुनै पनि देखिँदैन। यो स्रोतको अवस्था हेर्दा यो जुन कार्यान्वयनको अवस्था के देख्नुहुन्छ? स्रोतको त मूल आधार नै वैदेशिक ऋण र सहयोग भनिराखेका रहेछ नि। यस्ता बजेट त त्यसै काल्पनिक बजेट देखियो, विदेशी ऋण प्राप्त हो, विदेशी एड प्राप्त हो भने मात्रै पुरा हुनेछ, अवस्था स्थिति त्यही नै छ। अहिले फरक ढङ्गले आउनु पर्थ्यो तर करिब निरन्तर जस्तो नै आयो, त्यसैले म व्यक्तिगत रूपमा चाहिँ यसले समस्याको समाधान गर्दैन भन्ने मेरो निष्कर्ष छ। तैपनि आपत्ति पनि भएन भन्न मिल्दैन। जस्तै जुन जे विषयमा चाहिँ हामीले जोड दिनुपर्ने हो भन्ने कुरा सिद्धान्त त ठिक छ। जस्तै अहिले हामीले कोरोनाको महामारीबाट जुन जीवज्यानको खतरामाथि सबभन्दा ठुलो प्रश्न छ, त्यसैले स्वास्थ्य क्षेत्रमा, उपचारको क्षेत्रमा प्राथमिकता दिने कुरा, तत्काल चाहिँ व्यवसायीहरूलाई र रोजगारविहीन भएकालाई राहत दिने कुरा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा जोड दिने कुरा सिद्धान्तमा त ठिकै भनेको छ तर व्यवहारमा गर्दा पनि हेर्नु हो भने त्यो चाहिँ देखा पर्दैन। किन मैले गत वर्षको बजेट विनियोजन र यो वर्षको मैले सँगै लिएर हिँडेको थिएँ, त्यो मैले दाँजेर हेर्दा म देख्छु भने कयौँ कुरा जम्मै धेरै कुरा दोहोरिएको छ। जब तपाईँको समग्र बजेट फोहोरको अहिले दाँजेर हेर्नुभयो भने टोटल बजेट 58 अर्बले घटेको छ। त्यसमध्येमा पनि राजस्वको अनुमान नै 1 खर्ब कम हुन्छ भन्ने छ, हुनसक्छ अझ त्योभन्दा पनि कम होस्। यस्तो अवस्थामा त्यो न्यून बजेटलाई विशेष क्षेत्रमा फोकस गरेर ल्याउनु पर्यो।
जस्तै स्वास्थ्य क्षेत्रमा तपाईँले फोकस गर्ने हो भने पोहोर साल 68 अर्ब विनियोजन गरिएको थियो। अहिले यति ठुलो सङ्कट छ, हामीले थुप्रै तत्कालै यो कहिले कति महिना अगाडि बढ्छ भन्ने टुङ्गो छैन। उपचारको निम्ति स्वास्थ्य सम्बन्धी उपकरणको निम्ति र जुन नयाँ प्रयोगशालाहरू परीक्षणहरूको निम्ति जुन कुरा भनिएको छ त्यसको निम्ति बजेट चाहिँ कमसेकम डबल हुनुपर्छ। 68 अर्बको सट्टा 90 अर्ब मात्रै आएको छ भने जम्मा तपाईँले 22 अर्ब रुपियाँबाट यति ठुलो कोरोनाको सङ्कटको स्वास्थ्य उपचार गर्छु भन्नु त हास्यास्पद कुरा हो। त्यसैले त्यो असम्भव देख्छु म, फोकस पुगेन। त्यसैले अर्को कुरा, 10औं लाख नेपालीहरू विदेशबाट रोजगारी गुमाएर फर्काँदैछन्। तिनीहरू धेरै जसो ग्रामीण क्षेत्रमा जान्छन् र हामी सबैले भनेका थियौँ रोजगारी सिर्जना गर्नु निम्ति कृषि क्षेत्रको रूपान्तरण मुख्य बन्नुपर्छ भनिएको थियो। त्यसो भने त त्यो कार्यक्रम त्यही ढङ्गले आउनु पर्थ्यो, बजेट पनि त्यही ढङ्गले विनियोजन हुनुपर्थ्यो। र पोहोर साल कृषिको बजेट 34 अर्ब थियो, अहिले 41 अर्ब थियो भने 7 अर्ब मात्रै कृषिमा लगानी गरेर 10औं 15औं लाख युवाहरूलाई नयाँ ढङ्गको रोजगारी सिर्जना गर्न सक्नुहुन्न। त्यसले शिक्षाको हेर्नुभयो भने करिब त्यस्तै छ। त्यसले मेरो सार के भन्न खोजेको हो भने यो एउटा निरन्तरतामा आयो, त्यसले समस्याको समाधान गर्दैन। जहाँसम्म यो राहतका कुरा, सामाजिक सुरक्षाका कुरा छन् त्यो पनि कनिका छरिएरै आयो। जबकि हाम्रो जो गरिबको रेखामुनि भएका मानिसहरू अहिले करिब 16.7% भनिएको छ, करिब 10% गरिबीको रेखामुनिका मान्छेहरू बढ्छ भन्ने अनुमान छ। त्यसो भने तिनीहरूको चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा मापन गरेर एकीकृत ढङ्गले ल्याउनु पर्थ्यो, त्यो ल्याइएको छैन। त्यसैले मैले यसको समाधान गर्छु जस्तो लाग्दैन। होइन, कार्यान्वयनको निम्ति पनि जुन खालको सुधार आउनु पर्थ्यो, हाम्रो प्रशासन यन्त्रमा जुन हाम्रो सुधार आउनु पर्थ्यो त्यो चाहिँ आएन, उही ढङ्गकै आएको छ। र खास गरी अरू साना साना झिना मसिना निरन्तरताको जुन योजनाहरू छन् वर्षौँदेखिका जो अहिलेसम्म पुरा भएका छैनन् त्यसलाई किन निरन्तर सर्नु पर्थ्यो प्रत्येक क्षेत्रमा। जस्तै उदाहरणको निम्ति म दिन्छु, रेलको कुरा छ। अहिले रेलको कुरा किन चाहिएको छ? यो वर्ष नगरे हुँदैन भने त्यसमा पनि बजेट विनियोजन गरिएको छ। पानी जहाजको कुरा पनि फेरि गरिएको, त्यहाँ पनि आएको छ भने यस्ता कुराले चाहिँ कनिका छरिने तरिकाले अहिलेको सङ्कटको समाधान हुँदैन। आगामी दिनमा गम्भीर हुने मात्रै विशिष्ट ढङ्गले जुन आउनु पर्थ्यो, विशिष्ट प्रकृतिको समस्याको निम्ति विशिष्ट प्रकृतिको समाधान आएन। एउटा ठुलो क्यान्सरको रोगलाई फेरि सामान्य झारफुक जस्तै आयो भन्ने मलाई लाग्छ। अब आजको जुन बजेट आयो त्यो चाहिँ नि अब यो कोरोनाको केन्द्रित बजेट छ। यसले चाहिँ अब खास गरी पर्यटन उद्योग, होटेल उद्योगको कुरा गर्दाखेरि यो एकदमै गहिरोसँग कोरोनाबाट एकदमै हामी तहस नहस भएका छौँ। त्यसको लागि अब पहिलो कुरा सर्भाइभल, हाम्रो उद्योग कसरी बचाउने, र दोस्रो कुरा चाहिँ यसलाई कसरी पुनरुत्थान गर्ने, रिभाइभल कसरी गर्ने भन्ने कुराहरूमा बजेटले धेरै कुराहरू समेटेको छ। त्यो मानेमा अब यो सकारात्मकै देखाएको छु मैले। जस्तो अब हाम्रो ऋण सावा ब्याज तिर्नलाई 5% को ब्याज दरमा एउटा 50 अर्बको एउटा पुनरुत्थान कोष र एउटा 1 खर्बको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत एउटा पुनर्संरचना त्यस्तो कोष एउटा सृजना भएको छ। र मुख्य कुरा हाम्रो कर्मचारीहरू, हाम्रो उद्योगमा काम गर्ने कर्मचारी कामदारको उहाँहरूको रोजगारी कसरी संरक्षण गर्ने भन्ने कुरा थियो। त्यसको लागि पनि यथेष्ट पुगेको कुराहरू आछ त्यहाँ। र त्यसपछि अनि अब यो कति कर महसुल छुटहरूका कुरा पनि आछ। र सँगसँगै अब यसको रिभाइभल, अब उद्योग कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ यो सबभन्दा ठुलो कुरा चाहिँ नि यो आन्तरिक पर्यटन विकास गर्नलाई सरकारले एउटा देश दर्शनको कार्यक्रमको अवधारणा ल्याएको छ। त्यसपछि नयाँ नयाँ डेस्टिनेसन डेभलप गर्ने, नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने, एयरपोर्टहरू बनाउने, हाम्रो काठमाडौँ लगायतका एयरपोर्टको स्तर उन्नति गर्ने, भैरवा पोखराका कुराहरू आछ। र अनि अब अलिकति यो सूचना प्रणालीमा, पर्यटनको सूचना प्रणालीमा डिजिटाइजेसन गर्ने, अनि अब यो नयाँ प्रडक्टहरू जस्तो गढीहरू, अब यो पशुपतिनाथ, जनकपुर, मुक्तिनाथ लगायतका कुराहरू, यो समग्रमा ओभरअल त्यो पोजिटिभ देखिन्छ। हाम्रो देशमा एउटा समस्या के छ भन्दाखेरि नीति कार्यक्रमहरू राम्रो आउँछन्,
त्यसको कार्यान्वयन पक्ष एकदम कमजोर हुन्छ। यसको कार्यान्वयन पक्षमा त हामी पनि लाग्छौँ, अब हामीलाई नै आवश्यक छ होइन। यसमा सरकारसँग हामी हातोमालो गरेर काम गर्छौँ। ओभरअलमा छोटकरीमा भन्दाखेरि अब सरस्वती हेर्दाखेरि ओभरअल ठिकै राम्रै छ। हाम्रो खास गरी पर्यटन उद्योग चाहिँ नि अब भोलि लकडाउन बिस्तारै हट्छ, अब बिस्तारै समय सहज हुँदै गए तापनि हाम्रो पर्यटन उद्योग चाहिँ अर्को डेढदेखि 2 वर्षसम्म अगाडि बढ्नलाई एकदमै गाह्रो हुन्छ, किनभने संसार नै त एकदमै अप्ठ्यारो स्थितिमा संसारै छ। त्यस कारण बाहिरबाट आउने पर्यटकहरू, अन्तर्राष्ट्रिय पर्यटकहरू भित्रिन एकदम गाह्रो छ। त्यस कारणले सरकारले जुन आज बजेटले आन्तरिक पर्यटनको अवधारणा ल्याछ हो त्यसलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। र मुख्य कुरा त हामी 6 महिना 8 महिना त वर्ष दिन 1.5 वर्ष चाहिँ हामी बाँच्नु पर्यो, सर्भाइभ गर्नु पर्यो। हामीसँग काम गर्ने हाम्रो कर्मचारीहरू बाँच्नु पर्यो र यसरी हामी अगाडि जान सक्यौँ भने अनि अगाडिका बाटोहरू सहज हुन्छन्। त्यस कारणले सबभन्दा कुराहरू नीति कार्यक्रममा आयो, त्यस कारण चाहिँ अब कार्यान्वयन पक्ष एकदम अप्ठ्यारो छ। त्यसमा हामी एउटा टिमवर्क भएर निजी क्षेत्र सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ। बजेटको चाहिँ नि एउटा जुन हिसाबले अर्थमन्त्रीले यो कोरोना समयले जीवन बचाउनको लागि चाहिँ नि करिब 90 करोड चाहन्छन् भनौँ न, झन्झनै 91 करोडको ल्याएको, त्यो चाहिँ नि राम्रो छ। अब सबैको जीवन पहिले त रक्षाकै कुरो आउँछ, तर जीवन रक्षाको साथसाथै जुन जीविका उत्पादनको लागि एउटा हुनुपर्ने त्यो चाहिँ नि अझ उत्साही चाहिँ देखेको छैन म चाहिँ नि। तर अहिलेसम्म त्यही पनि अब पछि अझ के किताब हेरेपछि र आर्थिक ऐन हेरेपछि थाहा होला। तर जुन हामीले चाहिँ नि अस्तिदेखि सुरुदेखि दिइरहेको, चाहे त्यो कृषिको हुन्, चाहे त्यो पर्यटनका हुन्, चाहे वैदेशिक रोजगारीमा आएकालाई हुन्, चाहे त्यो सिपमूलक, त्यसको सबैलाई चाहिँ नि समेटेको छ। र सम्झाउँदाखेरि यो बिजुलीको हामीले जुन माग गरिरहेको बिजुलीको छुट र डिमान्डको बिजुली डिमान्डको छुट, त्यो चाहिँ नि छुट दिएकोमा त्यसो स्वागत योग्य छ। तर जुन एउटा यो अहिले कोरोनाको लागि स्टिमुलस प्याकेज एउटा 50 अरब मात्रै भएको, त्यो चाहिँ नि अलि धेरै न्यून भएको लागिरहेछ। त्यही पनि अहिले तपाईँ यो हेर्दै र पर्यटनको पनि हामी पहिलेदेखि यो एयरपोर्टको वायु सेवालाई ग्राउन्ड ह्यान्डलदेखि छुट हुनुपर्छ, धेरै महँगो भयो भने त्यो पनि सहुलियत दर गरेको राम्रो छ। र हाम्रो अहिले बाहिरबाट भन्दा डोमेस्टिक टुरिस्ट र सबैलाई एउटा भनौँ न सरकारी कर्मचारीदेखि व्यवसायीलाई पनि केही बोनसमा भयो, केही छुट गरेमा राम्रो हुने। तर यो कुरा चाहिँ राखेछ, अब कसरी राखेछ र अब तपाईँको यो गर्दा यो करको के छ, राजस्व सम्बन्धी भंसारको के छ, त्यो चाहिँ नि सबै आर्थिक ऐन नहेरेसम्म थाहा हुँदैन। सबैलाई समेट्न कोसिस गरेको छ। तर जुन एउटा यो हाम्रो आर्थिकलाई चाहिँ नि अझ अगाडि बढाउनलाई जति समेट्नुपर्ने, जति त्यो रकमहरू भनेको छ, त्यो चाहिँ नि अलि अपुग जस्तो लाग्छ। जस्तो कृषिलाई हामीले अस्तिदेखि भनिरहेछौँ, यो शीत भण्डार कोल्ड स्टोरेज भयो, यो कृषिको भण्डारण भयो, जुन अहिले 200 वटा गर्ने भनेछ। त्यसमध्ये हामीले चाहिँ नि एउटा कृषकहरूको बाइब्याक गर्ने सामानको अलि स्टक, बफर स्टकको यी सबै अवधारणा पनि आएको छ। अब यो सबैलाई चाहिँ नि आज बजेटमा मात्रै सीमित र भोलि कागज मात्रै, यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ नि यो तुरुन्त हुनुपर्छ, ताकि यो सबैलाई र जुन यो रोजगारी दिने र बाहिरबाट आएकोलाई यति रोजगारी यसबाट यो भनेछ, प्रधानमन्त्रीको कोषबाटदेखि लिएर सबै छ। तर सबभन्दा मेरो चाहिँ विचारमा सबभन्दा अहिले भइरहेको जुन रोजगार सबै व्यवसाय र उद्योगले दिइरहेको, पहिला तिनीहरूलाई नै त्यो व्यवसायलाई नै उत्थान गरेर पहिला उनीहरूलाई दिनु पर्यो, त्यो बाहिर आउने त पछि त सबैले त्यसै पनि भइरहेछ। र सिपमुलुक सबै सेक्टर हाम्रा जति पनि बाहिरबाट आइरहेकाहरू छन् उनीहरूलाई चाहिँ सिपमुलुक, चाहे त्यो गाउँमा चाहे त्यो वडामा यो भनेको त्यो पनि स्वागत योग्य छ। र एउटा जुन विदेशीहरू रोजगारीलाई चाहिँ नि अलिकति त्यसलाई चाहिँ हतोत्साही होइन, बजेटले अहिलेको आवश्यकतालाई बोध गरेको छ। खास गरिकन कोरोनाले सङ्क्रमण व्यापक रूपमा फैलिएको बेलामा र कसरी रोगको सामना गर्ने, स्वास्थ्यको समस्यालाई कसरी सम्बोधन गर्ने, अनि अर्को भोगको समस्या, जनताको व्यवस्थापन गर्ने कुरा, रोजगारीको समस्या, त्यसपछि कृषि क्षेत्रलाई प्रोत्साहन दिने कुरा, आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर हुने कुरा,
देखि लिएर विभिन्न उद्योग धन्दाहरू, सेवा क्षेत्रका व्यवसायहरू, ऋणमा परेका, अहिले सबै बन्द भएको हुनाले ठुलो मात्रामा सङ्कटमा परेकाहरूलाई कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ। आम जनतालाई पनि सोसल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कुन उत्पादनलाई चाहिँ विशेष प्रोत्साहन दिने आदि इत्यादिको स्तरमा यसले धेरै पुस्तक समेटेको छ। भनेको समग्रमा उत्कृष्ट बजेट हो यो, राम्रो बजेट उठाउनु जुन स्रोत जुटाउन कतिको सहज देख्नु चुनौतीपूर्ण छ। के छ भन्दाखेरि हाम्रो अब सिङ्गो रूपमा आर्थिक उत्पादन नै कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा र त्यसपछि मानिसहरूले रोजगारी कति पाउन सक्छन् भन्ने कुरा, कोरोनाको असर कहिलेसम्म रहिरहन्छ भन्ने कुरा, यी सबै कुराहरू जोडिए। समग्रमा आज बजेट कोरोना महामारीको यो विषम परिस्थितिमा पनि निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले, सृजनात्मक ढङ्गले, प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु। यो बजेटले जनताका सबै समुदाय, अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने, राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय। स्रोत चाहिँ कसरी जुटाउनिन्छ? अब स्रोत जुटाउने बारेमा पनि त्यहाँ प्रष्टै राखिएको छ। एउटा कुरा के हो भने अहिलेको परिस्थिति त जटिल छँदैछ, तैपनि आन्तरिक र बाह्य ऋण सहयोग र राजस्वको जो अनुमान गरिएको छ त्यो वस्तुवादी नै छ र त्यसबाट त्यो समस्या समाधान हुन्छ भन्ने नै मैले देख्छु। धन्यवाद। यो सरकारले जसरी खर्च जुटाउने र जसरी खर्च गर्ने यो सङ्कल्प सोच बजेटमा राखेको छ, यो हेर्दै गर्दा अबको 2-3 महिनाभित्रमा कोरोना भाइरसबाट नेपाल पूर्ण रूपमा मुक्त रहन्छ, अछुतो रहन्छ, यसबाट हामी कहीँ पनि प्रभावित हुँदैनौँ भन्ने कुराको सम्पूर्ण रूपमा उहाँहरूलाई ज्ञान भएको, आत्मविश्वास भएको पाएँ मैले चाहिँ। केही ठाउँहरूमा उहाँले भन्नुभए तापनि पुनरुत्थानको के प्याकेज आएको भए तापनि हामीले मन्त्रालयगत विवरण हामीले हेऱ्यौँ, खर्च जुटाउने तरिकाहरू हेऱ्यौँ भनेदेखि भने चाहिँ यो सिङ्गो वर्ष यसबाट प्रभावित हुने यी सबै कुराहरूबाट जसरी यसको प्रभाव नहुने गरी सोचाइ बनाउनु भएको छ। यो क्राइसिसको अवस्थालाई अझै पनि उहाँहरूले यसलाई ग्रहण गर्नु भएन भन्ने मलाई मेरो चाहिँ प्रारम्भिक टिप्पणी चाहिँ एकदम सामान्य अवस्थामा सबै कुरा नर्मल भएको जस्तो सबै क्षेत्रमा उहाँहरूले छुटाउनु भएको कार्यक्रम प्राथमिकता सबै हेऱ्यो भने यस्तो रहेको शिक्षाको हिसाबले हेर्दा खास गरिकन केही भत्ताहरू काटिएका छन्, केही विलासिताका क्षेत्रकामा खर्च हुँदै आएको सार्वजनिक खर्चलाई कटौती गरिएको छ। त्यसले खास गरिकन स्वास्थ्य क्षेत्रमा क्रियाशील कर्मचारीहरूभन्दा बाहेक अरूलाई अलिकति असन्तुष्ट त बनाएको होला, तर यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने यो कोरोनाका कारणले हाम्रो अर्थतन्त्र जसरी चाहिँ विश्व अर्थतन्त्र नै जसरी सङ्कुचनमा छ र हाम्रो अर्थतन्त्र बरु 2.3% बढ्ने जुन कुरा गरिएको छ त्यस हिसाबले राम्रै छ। सन्तुष्टिको कुरा गर्दाखेरि सबैभन्दा बढ्ता नेपालमा भइरहेको खर्च खास गरिकन खाद्यान्नको खर्च हो र केही वस्तुहरू आयातको कुरा हो र पेट्रोलियम पदार्थहरूको आयातको कुराले हाम्रो धेरै पैसा खर्च भइरहेको छ। अर्थात् विदेशी मुद्राको हाम्रो सबैभन्दा बढ्ता खर्च त्यहाँनिर भएको छ। त्यसलाई सम्बोधन गर्ने गरी कृषिमा व्यापक र वनमा यसमा चाहिँ व्यापक लगानी र त्यसका सम्भावनाहरूलाई सुनिश्चित गरिएको छ। त्यसै गरी सिँचाइका कुराहरूलाई गरिएको छ। साथै पेट्रोलियम पदार्थ र खानीजन्य चिजहरू जुन विगतभित्रका निरन्तरता हुन् त्यसलाई पनि सँगै अगाडि बढाइएको छ। साथसाथै निजी क्षेत्रसित सहकार्य गर्ने सन्दर्भमा र कोरोना महामारीपछि एक प्रकारले तहसनहस भएको टुरिज्म सेक्टर र औद्योगिक क्षेत्रलाई पुनर्स्थापित गर्न, त्यसलाई मलमपट्टि लगाउनका निम्ति पनि 50औं अर्बको प्याकेज पनि लिएर आएको छ। देशको क्षमता जति हो त्यस हिसाबले लिएर आएको छ। त्यस हिसाबले यी केही सकारात्मक चिजहरू हुन्। सँगसँगै सामाजिक सुरक्षा भत्ताहरू यो बिचमा पनि सरकारले निरन्तरता दिएको छ। त्यसले विपन्न अथवा कमजोर आय स्थिति भएका नागरिकहरू
प्रति राज्यको अपनत्व बोध वा राज्यको अभिभावकत्व प्रदान गर्ने कुरा निश्चित नै रूपमा देखिएको छ। त्यसैले निजी क्षेत्रलाई पनि यसले हतोत्साहित बनाएको छैन। नेपालभन्दा बाहिरबाट फर्किने नेपालीहरूको फर्किएपछि सुरु हुने थप रोजगारीको समस्याका कुराहरू उठाएका छौँ। अब त्यसका बारेमा ल्याएका कार्यक्रमहरूको कार्यान्वयनमा लिएर जाने निकायको भरपर्दो व्यवस्थामा अझै पनि हाम्रो प्रश्न चिन्ह खडा छ। 100 अरबको मात्रको त्यो स्टिमुलस जुन दिने चाहिँ नि 5 रिफाइनेन्सिङ राष्ट्र ब्याङ्कको माध्यमबाट दिने भन्ने जुन कुरा आएको छ त्यो पर्याप्त हुँदैन भन्ने हाम्रो सुरुदेखिकै भनाइ हो। मिनिमम चाहिँ नि हाम्रो जिडिपीको करिब 7-8% चाहिन्छ, 2.5 खरब चाहिन्छ भन्ने हाम्रो सुरुदेखिकै भनाइ हो। पर्यटन क्षेत्र जस्तो क्षेत्र अत्यन्त धराशायी भएर बसेको क्षेत्रलाई खासै केही गरेको छ जस्तो मलाई लागेन यतिकै आज यहाँ सुन्दाखेरि। अब अरू विस्तृत हामी अध्ययन गरेर फेरि सार्वजनिक गर्छौँ भोलि। 77-78 को बजेट आज प्रस्तुत भयो। हजुर, प्रारम्भिक प्रतिक्रिया के हो? अब यो बजेटले अलिकति फजुल खर्च घटाउने सन्देश दिएको छ र बजेटको आकार वास्तविकताको नजिक गएर सानो बनायो र स्वास्थ्य क्षेत्र र कृषिमा केही नयाँ गर्ने एक दुईवटा सानो कार्यक्रमहरू ल्याएको छ। अन्यथा यो बजेट गत साल र 2 वर्ष अगाडिकाको गतिविधिहरूको निरन्तरता मात्रै छ। यसमा मुख्य दुईटा कुरा, एउटा चाहिँ स्रोत व्यवस्थापनको कुरा। हजुर, मुख्य हामीले चुनौती छ भन्दा भन्दै पनि बजेटको आकार अघिल्लो वर्षको तुलनामा चाहिँ घटेको हो, तर आकार ठुलो नै छ। ठुलो अहिले जस्तै गत साल जस्तै अहिले पनि 2 खर्ब 79 अर्ब वैदेशिक ऋण, गत सालको भन्दा अझ बढाएर पहिला 1 खर्ब 95 अर्बको अहिले 2 खर्ब 25 अर्ब आन्तरिक ऋण बढाएर लिएर आउनु भएको छ। राजस्वको पनि अनुमान धेरै राख्नु भएको छ। त्यसकारणले त्यो पुरा हुनेवाला छैन र पुँजीगत खर्च घटाउनु भएको छ। अहिले अब 3 खर्ब 52 अर्ब, गत साल चाहिँ 4 खर्ब 8 अर्बको थियो। पुँजीगत खर्च घटाउने बजेटको साइज अब गत साल 15 खर्ब 33 अर्बको थियो र अहिले त्यति सिग्निफिकेन्ट रूपमा घटेको होइन। त्यसकारणले जुन उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रलाई फेरि पनि तङ्ग्रेर हिँडाउने भन्ने खालको जुन एउटा हाम्रो आशा थियो त्यो त्यति पुरा हुन सकेन। स्वास्थ्य क्षेत्रमा पनि गत साल जस्तै थुप्रै 2 वर्ष अगाडिदेखिकै त्यस्तै नाराहरू छन् र बजेट जम्मा 22 अर्ब जति चाहिँ बढाइएको छ। र हामीले देख्यौँ प्रधानमन्त्रीकै तथ्याङ्कअनुसार यदि त्यति मान्छेहरूलाई PCR टेस्ट गर्ने भने कमसेकम 8 अर्बभन्दा बढी रुपियाँ त्यसैमा खर्च हुन्छ र बाँकी रुपियाँले हामीले कहाँ क्वारेन्टाइन बनाउँछौँ, कहाँ अस्पताल बन्छौँ, कहाँबाट भेन्टिलेटर किन्छौँ, कहाँ 300 बेड 200 बेड जुन भनिएको छ। त्यसकारणले नारा ठुला दिएको छ, बजेट त्यो अनुसार छुट्याइएको छैन। कृषिमा अब हामी 200 वटा चाहिँ यो खाद्य स्टोर गर्ने, अब थुप्रै राहतहरू दिने, बजार व्यवस्थापन गरिदिने, किन्ने नै भन्ने जुन कुरा छ त्यो चाहिँ 7-8 अर्ब रुपियाँ पोहोर सालको भन्दा बढी थपेर ती कुराहरू चाहिँ उपलब्ध चाहिँ हुँदैन। त्यसकारणले अरू जस्तै सुरुङ मार्गदेखि लिएर सिँचाइका आयोजनाहरूदेखि लिएर थुप्रै नारा अथवा जुन कार्यक्रम हुन्छन् गत 2 वर्ष अगाडिको बजेट हेरे पनि तिनी सुरुङ मार्ग त्यही कुराहरू फेरि दोहोऱ्याइएको छ। त्यसकारणले केही अलिकति राहत र यो जुन कोरोनाबाट प्रभाव गरेकोलाई उपचार र सङ्क्रमण रोक्ने प्रयास गर्न चाहिँ देखिएको छ, तर त्यो पर्याप्त मात्रामा छैन। र जुन हिसाबले व्यापक रूपमा बेरोजगारीका चाहिँ युवाहरू स्वदेश फर्किनुहुन्छ, अनौपचारिक क्षेत्रको सबै स्मल तथा मिडियम स्केल इन्डस्ट्रीहरू यो लकडाउन र सङ्क्रमण हुने डरको कारणले गर्दाखेरि अहिले धराशायी छन्। तिनीहरूलाई फेरि बिउजाउने खालको कुनै पनि प्याकेज चाहिँ बजेटमा देखिएन। अर्को एउटा महत्त्वपूर्ण पाटो एउटा प्रशासनिक सुशासनमा बजेट र बजेट अनुशासनकै कुरा अर्थात् बजेट प्रशासनकै कुरा चाहिँ अब किनभने धेरै इन्सेन्टिभहरू, भत्ताहरू, अरू धेरै सुविधाहरू कटौती गरेको अवस्था छ हो। तर यसो छ जस्तै सांसद विकास कोषको पैसा जुन हामीले कटाउने भने त्यो घटाइयो मात्रै, कटाइएको छैन। भन त अर्थमन्त्रीज्यूले यो डिलराज खनालको आयोगको सिफारिस अनुसार हामी काम गर्छौँ, त्यो एउटा स्वागत। मैले भने अलिकति फजुल खर्च घटाउनेतिर केही गरिन्छ कि भन्ने घोषणा सरकारले चाहिँ ल्याएको छ। तर मुख्य कुरा दुईटा चिज, अहिले राहत, सङ्क्रमण रोकथाम र उपचार गर्ने हो। राहतमा त्यति धेरै देखिएन हामीले। अब त्यो 5% ब्याजमा ऋण लिएर चाहिँ तिर्नुपर्ने, त्यसको कार्यविधि कहिले बन्ने हो। अब होटेलहरू, निजी अस्पतालहरू, थुप्रै निजी क्षेत्रले कसरी तलब खुवाउने हो आफ्नो कर्मचारीले, किनभने उत्पादन छैन, आफ्नो
सेवा र वस्तु बिक्री गर्न पाएको छैन। त्यसकारणले त्यो क्षेत्र नभइकन अनि 7% आर्थिक वृद्धि दर चाहिँ उहाँहरूले लक्ष्य लिनुभएको छ। त्यसकारणले कता मिलेको छैन। र मैले के भने गत वर्षका बजेटहरू हामीले 2 वर्ष अगाडि जसरी यो जुद्ध शमशेर जस्तो पावरफुल 2/3 सरकार विद्वान अर्थमन्त्री भएर त्यति बेला ल्याएको बजेट चाहिँ जुन थियो 13 खर्ब 15 अरबको जुन बजेट थियो त्यो बजेट पनि 2 खर्ब 5 अरब उहाँले खर्च गर्न सक्नु भएको थिएन। र यो 2 वर्षमा बजेट किन खर्च हुन सक्दो रहेछ भने अनुभव त भयो, कमसेकम त्यो अनुभवको आधारमा गर्नुपर्ने एउटा सुधार र एउटा संरचनाको क्षमता वृद्धि। जस्तै कर्मचारी तन्त्र भनेको पर्मानेन्ट संरचना हो, त्यसलाई परिचालन गर्ने, त्यसलाई मोटिभेट गर्ने, त्यहाँ भएको लोजिस्टिक र आवश्यक जनशक्ति त्यसमा राख्ने र जस्तै स्वास्थ्य क्षेत्रमा 48 सालमा गरेको ल्याएको दरबन्दी त्यही नै कायम छ। अब दरबन्दी जनशक्ति नथप्ने र तपाईले सेवा र उत्पादन बढी खोज्ने हो भनेदेखि र कसरी हुन्छ? त्यसकारणले त्यो पक्ष पनि सरकारले बजेटमा समेट्न सकेन। त्यसकारणले मलाई के लाग्छ भने सरकारले जुन अलिकति नारा टाइपका कार्यक्रम ल्याएको छ र तिनको कार्यान्वयन चाहिँ फेरि पनि पहिला जस्तै दोहोरिने हो, सफल हुन चाहिँ सक्दैन। बजेटलाई 10 नम्बरभित्रमा कति नम्बरसम्म दिनु? बजेटलाई मैले स्वास्थ्य र कृषिमा केही कुराहरू जुन देखाइएको छ र रोजगारीको लागि जस्तै इन्टर्नसिप दिने 3 महिना चाहिँ राख्ने र निजी क्षेत्रलाई केही हल्का जस्तै 5% ऋण लिएर तिर्नुपर्ने, अब रिफाइनेन्सिङको 1 अरबको कोष कडा गर्ने देख्दाखेरि 10 मा पास मार्क 4 मा दिन सक्छु।